नमस्कार। एकता शान्ति र संस्कारको सम्भाग कालिका रेडियोमा तपाईलाई स्वागत छ। म सुनिल पराजुले। कालिका समाचार सुरु गरौं। प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा आजसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 345 पुग्यो। हालसम्म 54,159 संक्रमित। व्यवसायिक समस्या समाधानको लागि कांग्रेस सभापति देउवाले प्रधानमन्त्री ओलीसँग कुराकानी गर्ने। घर भाडा र बैंकको ब्याज भुक्तानी गर्न नसकेको व्यवसायीको गुनासो। बेलायतले तयार पारेको कोरोना विरुद्धको तेस्रो खोप चाँडै परीक्षण गरिने। विश्वभर खोप बनाउनको लागि वैज्ञानिक तथा अनुसन्धान संस्थाहरू जुट्दै। र प्रिमियर लिग सलाले ह्याट्रिक गर्दा लिभरपुलको सुखद सुरुवात। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपालमा कोरोना भाइरस कोभिड-19बाट थप 9 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3 महिला र 6 जना पुरुषको कोरोनाबाट मृत्यु भएको हो। काठमाडौँमा मात्रै कोरोनाबाट 2 महिला सहित 6 जनाको मृत्यु भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। मन्त्रालयका अनुसार 65 वर्षीय 2 जना महिला तथा 59, 70, 64 र 59 वर्षीय पुरुषको कोरोनाबाट मृत्यु भएको हो। यस्तै मोरङमा 69 र सिन्धुपाल्चोकमा 59 वर्षीय पुरुष तथा कास्कीमा 45 वर्षीय महिलाको कोरोनाबाट मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 345 पुगेको छ। आज नेपालमा थप 1039 जनामा कोरोना पुष्टि भएको छ। 9165 वटा PCR परीक्षण भएकोमा आज 364 महिला र 674 जना पुरुषमा संक्रमण देखिएको छ। काठमाडौँमा 483, भक्तपुरमा 81 र ललितपुरमा 33 जनामा संक्रमण देखिएको छ। आज देशभरि सक्रिय संक्रमितको संख्या 15,117 रहेको छ। यस्तै आइसियुमा 169 र भेन्टिलेटरमा 23 जना संक्रमित उपचाररत रहेका छन्। आज 1173 जना संक्रमित निको भएर डिस्चार्ज भएका छन्। आज क्वारेन्टिनमा 6536 जना छन्। सरकारले PCR परीक्षणको शुल्क घटेको पनि जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर गौतमका अनुसार अब सबै शुल्क गरेर अधिकतम 2000 मा PCR परीक्षण गर्न सकिने भएको हो। यस्तै विभिन्न 4वटा अस्पतालमा परीक्षण रिपोर्ट फरक आएको विषयमा अनुसन्धान सुरु भएको उहाँले बताउनु भएको छ। सरकारी अस्पतालहरू कोभिड अस्पतालको रूपमा सञ्चालन भएपछि अन्य रोगका बिरामीहरूको उपचारमा समस्या देखिएको छ। कोरोना संक्रमणको दर बढेसँगै सरकारी अस्पतालहरूमा कोभिडका बिरामी र अन्य रोगका बिरामीहरूको चाप पनि बढ्दै गएको छ। कोभिडका बिरामीहरूको उपचारले अस्पतालहरूमा प्राथमिकता पाएपछि अन्य रोगका बिरामीहरूको उपचारमा भने समस्या भएको हो। संसदको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिले आज त्रिविशिक्षण अस्पतालमा गरेको अनुगमनले अन्य रोगका बिरामीहरू उपचार सेवाबाट वञ्चित भएको पाइएको हो। हिजो आज अस्पतालमा कोभिडका लक्षण भएका बिरामीको संख्या बढी भएको त्रिविशिक्षण अस्पतालका निर्देशक डाक्टर दिनेश काफ्लेले बताउनुभयो। जनशक्तिको अभाव र व्यवस्थापकीय प्रबन्धका कारण अन्य रोगका बिरामीहरूको उपचारमा समस्या भएको उहाँले बताउनुभयो। लक्षणसहितका बिरामी बढी हुँदा अक्सिजन, भेन्टिलेटर लगायतका अन्य सपोर्टहरू बढी चाहिने गरेको उहाँको भनाइ छ। संक्रमणको डरले समेत अन्य रोगका बिरामीहरू उपचारको लागि कम मात्रामा अस्पताल आउने गरेका छन्। उहाँहरू कुनै संक्रमितको मृत्यु भएमा शव व्यवस्थापनमा पनि समस्या देखिएको बताउनुहुन्छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले व्यवसायिक समस्या समाधानको लागि सिधै प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुराकानी गर्नुहुने भएको छ।
कोभिड-19 संक्रमणको जोखिमका कारण लामो समयदेखि चीनतर्फको नाकामा मालवस्तु रोकिएको भन्दै आइतबार ज्ञापन पत्र बुझाउन पुगेका व्यवसायीहरूसँगको भेटमा सभापति देउवाले सिधै प्रधानमन्त्रीसँग कुरा गरेर समस्या समाधान गर्न पहल गर्ने बताउनु भएको व्यवसायीहरूले बताएका छन्। नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका अध्यक्ष नरेश कटुवालले 10 महिनादेखि केरुङ नाकामा मालवस्तु सहितका 1200वटा कन्टेनर रोकिएर बसेको र त्यसलाई काठमाडौँ ल्याउन पहल गरिदिन ज्ञापन पत्र बुझाएको बताउनु भएको छ। ज्ञापन पत्र बुझ्दै सभापति देउवाले सिधै प्रधानमन्त्रीसँग कुरा गरेर समस्या समाधान गर्न पहल गर्ने प्रतिबद्धता जनाउनु भएको अध्यक्ष कटुवालले बताउनु भएको छ। आफूहरूले कन्टेनर ल्याउन परराष्ट्र मन्त्रालयमा कूटनीतिक पहल गर्दा समेत सम्भव नभएपछि राजनीतिक पहल सुरु गरेको कटुवालको भनाइ छ। यसबाहेक कोरोना भाइरस संक्रमणको जोखिम रोकथाम तथा नियन्त्रणको लागि लकडाउन भएपछि व्यवसाय ठप्प भएकोले घर भाडा र बैंक ब्याज भुक्तानी गर्न नसकेको भन्दै मिनाहा गरिदिने व्यवस्था गरिदिन पहल गर्न समेत सभापति देउवा समक्ष व्यवसायीहरूले माग गरेका छन्। कोभिडपछि व्यापार व्यवसायलाई सुचारू गर्नको लागि बिना धितो ऋण उपलब्ध हुने व्यवस्था गर्न समेत माग गरिएको अध्यक्ष कटुवालले बताउनु भएको छ। यस्तो कोभिडको असरबाट क्षति भएको सम्बन्धमा अध्ययन गर्न निजी क्षेत्र र सरकार सम्मिलित समन्वय समिति गठन गर्न समेत माग गरिएको छ। व्यवसायले ठप्प भएको अवस्थामा सरकारले आफूहरूलाई कर तिर्न भनिरहेकोले त्यसलाई रोक्न र आन्तरिक विषयहरूमा छोड दिन पहल गरिदिन पनि माग गरिएको उहाँले बताउनु भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले विदेशमा अलपत्र परेका सबै नेपालीलाई 1 महिनाभित्र उद्धार गरिसक्ने बताउनु भएको छ। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको आइतबारको बैठकमा उपस्थित हुनुभएका मन्त्री यादवले विदेशमा अलपत्र सबै नेपालीलाई 1 महिनाभित्र स्वदेश ल्याउने गरी काम अगाडि बढाइएको बताउनुभयो। त्यसको लागि उडान सङ्ख्या थप्ने गरी व्यवस्थापन गरिएको पनि उहाँले बताउनुभयो। सुरुमा दैनिक 500 नेपालीलाई ल्याउने भनिएकोमा पछि माग बढेपछि 800 ल्याउने व्यवस्था गरिएको र त्यो सङ्ख्या पनि कम भएपछि पछिल्लो समय त्यस्तो सीमा हटाएर सकेसम्म धेरै नेपालीलाई ल्याउने गरी व्यवस्था मिलाइएको बताउनुभयो। सोही अनुसार भदौ 26 गते 836 जना, भदौ 27 गते 880 जना र भदौ 28 गते 890 जना नेपालीलाई उद्धार गरी नेपाल ल्याइएको पनि मन्त्री यादवले बताउनुभयो। उहाँले पहिलो प्राथमिकतामा कम्पनी बन्द हुन लागेका श्रमिकहरू जसलाई कम्पनीले नै टिकट दिएको छ उनीहरू र रोजगारी गुमाएर बेखर्ची भइबसेकाहरूलाई ल्याउने व्यवस्था मिलाएको बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङको पदावधि आज सकिँदैछ। घिसिङ 2073 भदौ 29 गते प्राधिकरणको कार्यकारी पदमा नियुक्त हुनुभएको थियो। उहाँको 4 वर्षे कार्यकाल आज पुरा हुँदैछ। मन्त्री परिषदले घिसिङलाई पुनः नियुक्ति नगरे प्राधिकरणमा उहाँको कार्यकारी भूमिकाको यात्रा सकिनेछ। प्राधिकरणमा नियुक्त भएकै वर्ष लक्ष्मी पूजाको दिन काठमाडौँमा लोड सेडिङ हुन नदिएपछि उहाँको चर्चा चुलिएको थियो। त्यसपछि क्रमशः देशैभर लोड सेडिङ अन्त्य गर्न भूमिका खेल्नु भएको थियो। तत्कालीन ऊर्जा मन्त्री राधा गेवालीले घिसिङलाई चिलिमे जलविद्युत कम्पनीको प्रबन्धक सञ्चालक हुँदा काम सन्तोषजनक नभएको भन्दै प्राधिकरण केन्द्रीय कार्यालयमा तान्नु भएको थियो। त्यसपछि ऊर्जा मन्त्री बन्नुभएका जनार्दन शर्माले घिसिङलाई कार्यकारी प्रमुख नियुक्ति गर्न प्रस्ताव गर्नुभएको थियो। इनफ इज इनफ अभियानले कोभिड-19 को परीक्षणको लागि एन्टिजिन टेस्ट किट र्यापिड एन्टिजिन टेस्ट किटको प्रयोग गर्न लागेकोमा विरोध जनाएको छ। एन्टिजिन टेस्ट किट कम जोखिम भएका मानिस र आम सर्वसाधारणमा प्रयोग गर्न मिल्ने भए पनि कोरोना भाइरसको उच्च जोखिममा रहेका व्यक्तिको लागि प्रयोगशालामा त्यसको प्रयोग गर्नु उचित नहुने अभियन्ताहरूको भनाइ छ। इनफ इज इनफ सत्याग्रहीका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा कोभिड-19 संक्रमण परीक्षण गर्न आडिटी नगर्ने सहमति गरे पनि अहिले गर्न लागेकोमा आफूहरू अचम्ममा परेको अभियानले जनाएको छ। इनफ इज इनफले नेपालमा कोभिड-19 परीक्षणको विषयमा सरकारलाई एउटा अवधारणा पनि बुझाएको छ। अभियानले जोखिममा रहेका जनसङ्ख्याको मापदण्डलाई परिभाषित गर्ने तथा निरन्तर रूपमा अध्यावधि गर्ने र उक्त जनसङ्ख्यामा कोभिड-19 को संक्रमण यकिन गर्न PCR परीक्षण मात्रै गर्न सरकारलाई आग्रह गरेको छ।
त्यस्तै कोभिड-19बाट सङ्क्रमित व्यक्तिसँग नजिकको सम्पर्क भएका व्यक्तिहरूको परीक्षण गर्न 5 दिन नपर्खन कम जोखिममा रहेका अत्यावश्यक कामका कर्मचारीहरूलाई आफैले खर्च बेहोर्ने गरी फुल टेस्टिङ विधिबाट PCR परीक्षण गर्न व्यवस्था गर्न पनि आग्रह गरिएको छ। सरकारले वीर अस्पताललाई कोभिड अस्पतालको रूपमा सञ्चालन गरेपछि गङ्गामाया अधिकारीको बीच चल्ली भएको छ। सरकारले देशकै पुरानो अस्पताल वीर अस्पतालमा कोभिड अस्पतालको रूपमा सञ्चालन गर्ने भएपछि विगत 9 वर्षदेखि वीर अस्पतालमा रहेकी अधिकारीको बीच चल्ली भएको हो। छोरा कृष्ण प्रसाद अधिकारीको हत्यारालाई कारबाहीको माग गर्दै अनसनमा रहनुभएका उहाँलाई अस्पताल प्रशासनले स्वास्थ्य सुरक्षाको कारण देखाउँदै क्याबिन खाली गर्न भनेको हो। पहिलो तलाको क्याबिन नम्बर 7 मा रहेकी अधिकारीले त्यहाँ कोभिडको बिरामी बस्ने भएपछि क्याबिन खाली गर्नुपर्ने भएको हो। डाक्टरले कोभिडका बिरामी भर्ना गरेपछि स्वास्थ्यको जोखिम हुने भएको भन्दै नबस्न भनेकोले क्याबिन खाली गर्नु परेको उहाँले बताउनु भएको छ। काठमाडौँमा आफ्नो बस्ने ठाउँ कतै नभएको उल्लेख गर्दै उहाँले अस्पतालले जहाँ व्यवस्था गर्छ त्यहीँ बस्ने बताउनुभयो। अस्पताल प्रशासनले भने राष्ट्रिय ट्रमा सेन्टरमा राख्ने व्यवस्था गरिने बताएको छ, तर ट्रमा सेन्टरमा क्याबिन नभएकोले अहिलेसम्म ठाउँको टुङ्गो लाग्न सकेको छैन। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा आजसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 345 पुग्यो। हालसम्म 54,159 सङ्क्रमित। व्यवसायिक समस्या समाधानको लागि काङ्ग्रेस सभापति देउवाले प्रधानमन्त्री ओलीसँग कुराकानी गर्ने, घरबाट र बैंक ब्याज भुक्तानी गर्न नसकेको व्यवसायीको गुनासो। बेलायतले तयार पारेको कोरोना विरुद्धको तेस्रो खोप चाँडै परीक्षण गरिने, विश्वभर खोप बनाउनको लागि वैज्ञानिक तथा अनुसन्धान संस्थाहरू जुट्दै। र प्रिमियर लिग सलालले ह्याट्रिक गर्दा लिभरपुलको सुखद सुरुवात। विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्, पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको। मास्टर बिल्डर ओपिसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजय सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा होम आइसोलेसनमा बसेकी एक कोरोना सङ्क्रमित विरुद्धको आज बिहान मृत्यु भएको छ। भरतपुर महानगरपालिका 5 की 85 वर्षीय वृद्धाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रमुख उपरीक्षक नान्तिराज गुरुङले जानकारी दिनुभएको छ। उहाँको आज बिहान 6 बजे मृत्यु भएको हो। दीर्घ रोगी उहाँको भदौ 11 गते नमुना सङ्कलन गरिएको थियो। भदौ 15 कोरोना सङ्क्रमण पुष्टि भएपछि उहाँ होम आइसोलेसनमा रहनु भएको थियो। यसअघि खैरेनी नगरपालिकामा 108 वर्ष वृद्धको घरमै मृत्यु भएपछि कोरोना पुष्टि भएको थियो। यससँगै जिल्लाका कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 17 पुगेको छ।
बाहिरी जिल्लाका सहित यहाँ उपचारको क्रममा मृत्यु हुनेको सङ्ख्या भने 27 पुगेको स्वास्थ्य कार्यालय चितवनले जनाएको छ। चितवनमा पछिल्लो 24 घण्टामा 23 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ, जसमध्ये चितवनकै 15 जना छन्। चितवन मेडिकल कलेज CMC को कोभिड-19 प्रयोगशालामा आज दिउँसो सार्वजनिक भएको विवरण अनुसार भरतपुरका 11 जना छन्। भरतपुरको 2 मा 1, 3 मा 2 जना, 10 मा 3 जना, 12 मा 4 जना र 14 मा 1 जना छन्। गैँडाकोट 11 मा 1 जना, देवचुली 11 मा 3 जना, तनहुँ ब्यास 4 मा 1 जना सङ्क्रमित भेटिएका छन्। CMC ले 94 वटा नमुना परीक्षण गरेको थियो। यसअघि भरतपुर अस्पतालले शुक्रबार राति 12 बजेसम्म गरेको परीक्षणमा 7 जनामा सङ्क्रमण देखिएको थियो, जसमध्ये भरतपुरमा 4 जना, सुर्खेत, रौतहट र धनुषामा 1-1 जना छन्। भरतपुरको 2, 8, 11, 28 मा सङ्क्रमित थपिएका हुन्। भरतपुर अस्पतालले 310 नमुना परीक्षण गरेको थियो। चितवनका यातायात व्यवसायीले असोज 1 गतेदेखि सार्वजनिक सवारी चलाउने घोषणा गरेका छन्। आइतबार जिल्ला प्रशासन कार्यालय चितवनमा ज्ञापन पत्र बुझाउँदै असोज 1 गतेबाट सबै सवारी चितवनभित्र र बाहिर सञ्चालनको लागि आवश्यक सहयोगको माग गर्दै माग सुनवाई नभई स्वतःस्फूर्त रूपमा चलाउन बाध्य हुने चेतावनी दिएका छन्। प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईलाई व्यवसायले 6 बुँदे मागपत्र बुझाएका छन्। भरतपुर मलमल यातायात प्रणालीका अध्यक्ष चिनीबहादुर बोहराले लामो अवधि सवारी नचल्दा व्यवसाय नै सङ्कटमा परेकोले चलाउने निष्कर्षमा पुगेको बताउनु भएको छ। मागपत्रमा प्रभावकारी अनुगमन नहुँदा रातो प्लेटका सवारी साधनले यात्रु ओसार पसार गरेकोले गैर कानुनी काम तुरुन्तै रोक लगाउन माग गरिएको छ। कोभिड-19ले प्रभावित यातायात व्यवसायलाई पुनर्कर्जा र कर्जा सहजीकरण गरिदिन सवारी साधनको कर तथा नवीकरण उमेर हदका कारण नरोक्न माग गरिएको छ। नेपाल यातायात व्यवसायी महासङ्घ केन्द्रीय उपाध्यक्ष रामप्रसाद सुवेदी, नेपाल यातायात मजदुर सङ्घ चितवनका अध्यक्ष पाल्टेन घलान, अखिल नेपाल यातायात मजदुर सङ्घ चितवनका अध्यक्ष राजु श्रेष्ठ र नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन चितवनका अध्यक्ष दिपबहादुर अधिकारीले संयुक्त रूपमा ज्ञापन पत्र बुझाउनु भएको हो। महासङ्घ केन्द्रीय उपाध्यक्ष सुवेदीले यातायात क्षेत्रका मजदुरको रोजीरोटी नै सङ्कटमा पर्न थालेकोले सार्वजनिक सवारी चलाउनुको अर्को विकल्प नभएको बताउनु भएको छ। स्वास्थ्य सुरक्षाका आवश्यक मापदण्ड पालना गरेरै भए पनि सार्वजनिक सवारी चलाउँछौँ। पुरानो नारायण यातायात कार्यालय भरतपुरका प्रमुख शङ्कर गिरीले यातायात क्षेत्र ठप्प परेर मात्र कोरोना नियन्त्रण नहुने पुष्टि भइसकेकोले बाध्य भएर सवारी चलाउने अवस्थामा पुगिएको बताउनु भएको छ। प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले जिल्लामा कोरोना सङ्क्रमित बढ्दै गएकोले यस्ता स्थितिमा सार्वजनिक सवारी साधन सञ्चालन सम्भव नभएको बताउनु भएको छ। असोज पहिलो सातादेखि जोर बिजोर लागू गर्ने र त्यसपछिका सातामा यातायात व्यवसायको माग सम्बोधन गर्ने प्रतिबद्धता उहाँले जनाउनु भएको छ। जिल्ला प्रशासनमा यातायात व्यवसायको माग राख्ने छलफलमा चितवन यातायात छहारी प्रणालीका अध्यक्ष बस्री पौडेल, पृथ्वी राजमार्ग यातायात प्रणालीका कार्यालय प्रमुख मित्र केसी, संयोग नेपाल यातायात प्रणालीका अध्यक्ष जयराम खत्री, नेपाल यातायात व्यवसाय जिल्ला समन्वय समिति चितवनका कोषाध्यक्ष कमल तिवारी लगायत सहभागी हुनुहुन्थ्यो। महानगरभित्र मात्रै 674 म्याजिक, नारायणघाट टाँडी पर्सा लोथर चल्ने 300 मिनी बस, हेडवडा बिरगञ्ज चल्ने 150 वटा छन्। यस्तै नारायणघाटबाट कावासोती चल्ने मिनी बस 100, बुटल भैरवा चल्ने बस 100 वटा छन्। काठमाडौँ जाने माइक्रो बस 150 वटा, ठुला बस 100 वटा छन्। पोखरा लमजुङ गोर्खा चल्ने बस 101, माडी ठोरी चल्ने 100 छन्। पश्चिम चितवन चल्ने 80 वटा बसहरू छन्। जिल्लामा समग्रमा 4600 भन्दा बढी सार्वजनिक सवारीहरू रहेको यातायात व्यवसायीहरू बताउँछन्। नेपाल यातायात व्यवसायी महासङ्घले भदौ 26 गते यातायात मन्त्रीलाई भेटेर असोज 1 गतेबाट सवारी चलाउने वातावरण बनाइदिन माग गरेका थिए। कालिका समाचारमा अब अर्थ समाचार। खानेपानी र ढल व्यवस्थापनको जिम्मेवारी बोकेको खानेपानी तथा ढल व्यवस्थापन विभागले इतिहासमै पहिलो महिला महानिर्देशक पाएको छ। 5 दशक लामो इतिहास बोकेको विभागमा महिला महानिर्देशकको रूपमा मीना श्रेष्ठ नियुक्त हुनुभएको हो। यसअघि श्रेष्ठ विभागको उपमहानिर्देशक हुनुहुन्थ्यो। विभागका महानिर्देशक सुनिल कुमार दास खानेपानी मन्त्रालय सरुवा भएसँगै विभागको महानिर्देशकमा श्रेष्ठलाई नियुक्त गरिएको हो। श्रेष्ठले आफ्नो जिम्मेवारी सम्हालेको मन्त्रालयका सहसचिव तथा प्रवक्ता रितेश कुमार साक्यले जानकारी दिनुभएको छ। नेपालभित्र खानेपानी र ढल व्यवस्थापन सम्बन्धी सेवा सञ्चालनको व्यवस्था गर्न 2029 सालमा खानेपानी तथा ढल व्यवस्थापन विभाग स्थापना गरिएको थियो। श्रेष्ठले आफूलाई मन्त्रालयले विश्वास गरेर प्रदान गरेको जिम्मेवारी सबैको सहकार्यमा सम्पन्न गर्ने बताउनु भएको छ।
कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। बेलायतको अक्सफोर्ड र अस्ट्राजेनेका युनिभर्सिटीले तयार पारेको कोरोना विरुद्धको तेस्रो चरणको खोप पूर्ण रूपमा सुरक्षित भएकोले केही समयभित्रमै यसको परीक्षण र वितरण सुरु गरिने जनाइएको छ। सुरुमा यसको प्रयोगले बिरामीलाई साइड इफेक्ट भएपछि रोकिएको खोपको परीक्षण अध्ययन अनुसन्धान गरी सुरक्षित हुने भएपछि केही समयमा नै यसको परीक्षण र वितरण सुरु गरिने बेलायतका स्वास्थ्य सचिव म्याट ह्यानककले जानकारी दिनुभएको छ। अक्सफोर्ड र अस्ट्राजेनेका युनिभर्सिटीका वैज्ञानिकहरूले भने यसको परीक्षण कालमा सहभागी बिरामीहरू स्वस्थ रहने सक्ने भन्दै यसमा आतिनु नपर्ने स्पष्ट पारेका छन्। विश्वभर कोरोना भाइरस विरुद्धको खोप बनाउनको लागि वैज्ञानिक तथा अनुसन्धान संस्थाहरू जुटेका छन्। विश्व स्वास्थ्य सङ्गठन WHO का अनुसार विश्वभर कोरोना भाइरस विरुद्धका सम्भावित करिब 180 खोपको काम भइरहे पनि कसैले पनि क्लिनिकल परीक्षण पुरा गरेको छैनन्। कालिका समाचारमा अब खेल समाचार। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा साबिक विजेता लिभरपुलले सुखद सुरुवात गरेको छ। गैराती भएको सिजनको पहिलो खेलमा लिड्स युनाइटेडलाई 4-3 गोल अन्तरले पराजित गर्दै लिभरपुलले सुखद सुरुवात गरेको हो। एनफिल्डमा लिभरपुललाई जित दिलाउन मोहम्मद सलाहले ह्याट्रिक गरे। यस्तै भिर्गिल भान डाइकले गोल गरे। खेलको 88औं मिनेटमा सलाहले पेनाल्टीबाट व्यक्तिगत तेस्रो तथा ह्याट्रिक गर्दै लिभरपुललाई 4-3 को जित दिलाए। यससँगै सलाह प्रिमियर लिगको नयाँ सिजन ह्याट्रिक गर्ने पहिलो खेलाडी बनेका छन्। च्याम्पियनको उपाधि जित्दै प्रिमियर लिगमा बढुवा भएको लिड्सले भने हारबाट सिजनको सुरुवात गरेको छ। लिड्स 16 वर्षपछि पहिलोपटक प्रिमियर लिगमा बढुवा भएको हो। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा आजसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 345 पुग्यो। हालसम्म 54,159 सङ्क्रमित। व्यवसायीको समस्या समाधानको लागि काङ्ग्रेस सभापति देउवाले प्रधानमन्त्री ओलीसँग कुराकानी गर्ने। घर भाडा र बैंकको ब्याज भुक्तानी गर्न नसकेको व्यवसायीहरूको गुनासो। बेलायतले तयार पारेको कोरोना विरुद्धको तेस्रो खोप चाँडै परीक्षण गरिने। विश्वभर खोप बनाउनको लागि वैज्ञानिक तथा अनुसन्धान संस्थाहरू जुट्दै। र प्रिमियर लिग सलाहले ह्याट्रिक गर्दा लिभरपुलको सुखद सुरुवात। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।